यो मेरो जीवनको एउटा महत्त्वपूर्ण दिनको समरी स्टोरी हो. राम्रो नभए पनि राम्रो मानेर सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु. धन्यवाद. हलेसी एक प्रसिद्ध धार्मिक स्थल हो. यो मन्दिरलाई पूर्वको पशुपतिनाथ भनेर पनि चिनिने गरिन्छ. मान्छेहरू आफूले आँटेको जिताएको काम पुरा होस् भनेर यस मन्दिरमा भाकल राख्ने गर्दछन्. यस मन्दिरमा अन्य धेरै धार्मिक कार्यहरू पनि गरिन्छ. व्रतबन्ध, पूजा, लाखबत्ती बाल्ने जस्ता कामहरू यस मन्दिरमा गर्न पाइन्छ. यो त थियो हलेसी मन्दिरको सानो परिचय. तर म आज हलेसी मन्दिरको नभएर हलेसी मन्दिरमा हामीले बिताएका ती रमाइलो पलहरूको बारेमा भन्न गइरहेको छु. व्रतबन्ध सानै उमेरमा गर्नुपर्ने कार्य हो. तर समय अभावले गर्दाखेरि हाम्रो व्रतबन्ध भएको थिएन. हाम्रो व्रतबन्ध गर्नु पनि जरुरी थियो. त्यसमाथि मेरो ठुलो मम्मीको लाखबत्ती बाल्ने भाकल पनि थियो. त्यसै कारणले गर्दाखेरि हामी हलेसी मन्दिर गएका थियौँ. त्यहाँ बिताएका हरेक पल नौला अनि एकदमै रमाइला थिए. हामी हलेसी मन्दिर लगभग 9 बजेतिर पुगेका थियौँ. पुगे लगत्तै हामीले व्रतबन्ध तथा लाखबत्ती बाल्न चाहिने सम्पूर्ण सामग्रीहरू तयार बनायौँ. हाम्रो जम्मा 9 जनाको समूह थियो. त्यसमा मेरो ठुलो मम्मी, मेरो बाबा, मेरो दाई अनि मेरो भाइ अनि बाँकी गाउँले आफन्तहरू हुनुहुन्थ्यो. समय छोटो भएका कारण सम्पूर्ण कार्यहरू छिटै सकाउनु जरुरी थियो. त्यसपछि म र मेरो दाईको व्रतबन्ध सुरु भयो. त्यो समय मेरो जीवनको एउटा महत्त्वपूर्ण कार्य भइरहेको थियो. मनमा एउटा बेग्लै खुसी थियो. तर कपाल काट्नुपर्ने दुःख पनि थियो, किनकि कपाल पाल्न मैले धेरै मेहनत लगाएको थिएँ. कोरोना भाइरस फैलिएको कारणले गर्दा होला मान्छेहरूको भिड एकदमै कम थियो. त्यसमाथि हलेसी महादेव स्थानको मुख्य गुफाको ढोका पनि बन्द गरिएको थियो. दर्शन तथा भाकल गर्न आउने मान्छेहरू बाहिरबाट नै सम्पूर्ण कार्यहरू गरेर फर्काउँदै हुनुहुन्थ्यो. लगभग 2 बजेतिर हाम्रो व्रतबन्धको सम्पूर्ण कार्यहरू पनि सकियो. त्यसपछि लाखबत्ती बाल्ने कार्य सुरु भयो. बिहानदेखि केही नखाएकोले होला भोक पनि लागिरहेको थियो. भोक लागेको कारणले गर्दाखेरि बेला बेलामा गुरु र ठुलो मम्मीलाई सोध्दै थिएँ अब त खाने बेला भएन भनेर. तर लाखबत्ती बाल्ने काम नसकिकन खाने कुनै सवाल नै थिएन. त्यसपछि 3:30 बजेतिर लाखबत्ती बाल्ने काम पनि सकियो. सम्पूर्ण पूजा आजा अनि सम्पूर्ण कार्यहरू सकिसकेपछि म चाहिँ खानातिर लागिहालेँ. त्यति बेला खाँदाखेरि मलाई एकदमै मजा आएको थियो. मन्दिरमा लगेको खाजाले मात्रै कहाँ पुग्थ्यो र. त्यही कारणले गर्दाखेरि हामी सबैजना होटलमा खाजा खान गयौँ. सबैजनाले खाजा मिठो मानेर खायौँ अनि मिठा मिठा गफहरू पनि गऱ्यौँ. सबैजनाले खाजा खाइसकेपछि हामी हलेसी मन्दिरको चिनो स्वरूप माला अनि केही तस्विर लिनको लागि पसलतिर गयौँ. अनि माला अनि केही तस्विर अनि केही प्रसादहरू लिइसकेपछि हामी घर फर्कनको लागि तयार भयौँ. 4:30 बजिसकेको थियो. हाम्रो घर र हलेसीको दूरी निकै भएको कारणले गर्दाखेरि घर फर्किनु एकदमै जरुरी थियो. त्यही भएर हामी गाडीमा चढ्यौँ. हामी गाडी चढेर हाम्रो घरतर्फ लाग्यौँ भने मेरो बाबा दिक्तेल बस्नुभएको कारणले गर्दाखेरि बाबाजी दिक्तेलतर्फ जानुभयो. यो मेरो जीवनको गर्नै पर्ने एउटा महत्त्वपूर्ण कार्य गरिदिनु भएकोमा मेरो ठुलो मम्मी अनि मेरो बाबालाई म एकदमै धन्यवाद दिन चाहन्छु. यो दिनमा मलाई साथ दिनु हुने सम्पूर्णलाई म एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु. आई एम भेरी थ्याङ्कफुल टु देम. सो होप यु इन्जोय दिस भिडियो. इफ यु लाइक दिस भिडियो कमेन्ट डाउन बिलो. सब्सक्राइब माई च्यानल फर अपकमिङ भिडियोज. थ्याङ्क यू फर वाचिङ.